Quando que eu tenho pressão mandando os tuns. Quando que eu rindo e calhar ao meu tuns. Eu tá de par em casa, eu sou de quinchele, mini. Je dormo tasan, ngam ngaza mini. Tchau, sou grand quinchele, mini. दर्शकवृन्द नमस्कार थुरपा अनलाइनमा हार्दिक स्वागत छ यति बेला तपाईले फ्रेममा देखिराख्नु भएको छ सानी नानी र आमासँग बसिरहेकी छिन् यी नानी जति हेर्दा राम्री देखिरहेकी छिन् जति चलाखपन देखिराख्नु भएको छ त्यति नै जटिल किसिमको रोगले पक्रिरहेको छ हड्डीमा मासी उत्पादनै नहुने खालको रोग लागिरहेको छ जन्मेको 5 महिनादेखि नै पक्रेको रोगले अहिलेसम्म अस्पताल धाउँडा धाउँडा नै आमा बुवाले गाउँमा रहेको जमिन जग्गा बेचेरै सकिसक्नु भएको छ तै पनि उपचार हुन सकिरहेको छैन आर्थिक अभाव परिरहेको छ दर्शकवृन्द आज आर्थिक सहयोग हस्तान्तरण कार्यक्रम इसानी नानीलाई रहेको थियो यसै विषयवस्तुमा हामीले कुराकानी गर्ने जमर्को गरेका छौं देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ भने तपाईहरुले पनि सक्दो सहयोग गर्न सक्नुहुनेछ तपाईले यो भिडियोलाई शेयर गरी धेरै भन्दा धेरै नेपाली माझमा पुर्याइदिनु होला मनकारी नेपालीहरुले सहयोग गर्ने छन् दर्शकवृन्द यही भन्दै अब हामी कुराकानीतिर लाग्छौं बहिनी नमस्ते नमस्ते सर शुभ नाम मेरो नाम आशा बुडा मगर हो आशा बुडा मगर हजुर घर चाहिँ घर रोल्पा थबाङ वडा नम्बर 2 हजुर वडा नम्बर 2 गाउँको नाम चाहिँ के पर्छ तपाईको थबाङ नै हो थबाङ नै पर्छ है हजुर सबै जनालाई नमस्ते मेरो छोरी अनुष्का बुडा हो नानीलाई सकेसम्म सही गर्दिनु होला नभन्ने भन्दाखेरि के गर्ने बाटे टले भन्ने हुन्छ पहिला 4-5 वर्ष सम्म उसको बाबाले कमाएको पैसाले दौत गर्नु हुन्थ्यो उसको बाबाले फेरि दौत काम गर्दा फेरि नानीले अस्पताल लग्दाखेरि जङ्गरले लाग्थे नभन्नु हुन्छ आफूले कमाएको पैसा बचत भएपछि आफूलाई पनि कमाउन रहर लाग्ला उसको बाबा पनि अस्पतालमा त डाइने मलाई पनि जङ्गर लाग्ने कतिखेर त जोर आउँछ भन्नुहुन्छ मैले पनि यस्तो अस्पतालमा आउँदाखेरि एक रुपियाँ नहुँदाखेरि त सर कतिखेर त डिप्रेसनमा जाने जस्तो हुन्छ कतिखेर ऋण निकालेर आउने हुन्छ उसको बुवाले फेरि पठाउने बित्तिकै तिर्छौँ कतिखेर ऋण लगेको मान्छेहरूले पैसा के कस्तो हो भन्न आउनुहुन्छ के गर्ने र घरमा पनि त्यस्तो माइतमा पनि त्यस्तै छ सर अहिलेसम्म जेन टेन चाहिँ उपचार गरिराख्नु भएको छ हजुर अहिले त दाईहरूले यताउता गराइदिनु भएको छ र सहयोग यताउता गराएर उहाँहरूले पनि कति गाली पनि खानुभयो होला कतिखेर कतिखेर दाईहरूले पनि आफूले खानको लागि त्यस्तो गरे होला नि भन्नुभयो होला तर अरूले त्यस्तो नसोच्नु होला दाईहरूले हाम्रै लागि नानीको लागि नै यताउता गरिदिनु भएको हो दाईहरूले सम्म एक रुपियाँ खानु भएको छैन जम्मा नानीहरू नानीलाई हस्पिटल लग्ने हजुर यहाँ दर्जित दाईहरू अमित भेनाजुहरू सुबिन दास दाईहरू त्यो तिनजना दाईहरूले नै यताउता गराएर अझसम्म हजुर दाईहरूले गर्दा नै हामीले यस्तो नानीले यतिसम्म बचाइरहेको छौँ सर नत्र हामीले त खै नानीलाई खै यतिसम्म त बचायौँ अब खै बचाउँछ बचाउन भनेर हामीले आज पनि गरेको छैनौँ त्यही भएर दाईहरूले यताउता गराइदिएर अझसम्म नानीले औषधि नै 7,000 औषधि खान्छ महिनाको हजुर अनि रगत हालिरहनु पर्छ रगत पनि महिनाको त्यस्तै 10-15,000 त सिधिहाल्छ औषधिको त्यस्तै 6-7,000 लाग्छ डक्टर अनि के भनेका छन् उपचार गर्दै जाँदाखेरि सन्चो हुन्छ भन्नुभएको छ कि धेरै खर्च गरेर पनि सम्भव छैन भन्नुभएको छ होइन उपचार गर्दाखेरि अलिअलि पहिलाको भन्दा अलिअलि राम्रो हुन लाग्छ भन्नुभएको छ सम्भव त छ भन्नु हजुर त्यो त राम्रो त भइहाल्छ भन्नुभएको छ अहिलेसम्म कति खर्च गर्नुभयो अहिले भन्दा पनि त्यो जन्मेको 5 महिनादेखि यता हजुर 12-13 लाख नानीले त्यस्तै हामी हस्पिटल आउने बेला पहिला पैसा नहुँदा हाम्रो एउटा बारी पनि बेचेछौँ
हजुर जमिन पनि बेचे छ गाउँको बेच्नु भयो कि बजार तिरको बेच्नु भयो गाउँ तिरको बेच्छ हजुर त्यो पनि बेचेको हो अरु त्यस्तै ऋण पनि त्यस्तै छ सर श्रीमानले अघि भन्दै हुनुहुन्थ्यो नि त्यति जाँगर लाग्दैन छोरीलाई अस्पताल लग्नलाई भन्नु भयो के भन्नुहुन्छ श्रीमानले त्यस्तो आफूले कमाएको दुःख गरेको कमाई यताउता खर्च हुँदाखेरि नानीले यस्तो हुन्छ पैसा बचत भयो भने जोले जो बचत हुँदाखेरि अलि जाँगर लाग्छ अनि पैसा भरि एक रुपियाँ बस्दैन हामीलाई हस्पिटल जाँदा नै खर्च धेरै हुन्छ सर कहिले एकचोटि आउँदा नै हजुर हजुर गरिराख्नु भएको छ जेठी छोरी भन्नु हजुर जेठी छोरी पढाइराख्नु भएको छ हजुर पढाएछ कतिमा पढाउनु भएको छ भर्खर एलकेजीमा हजुर यति मात्रै उसको साथीहरू सबै दुई क्लासमा गइसके त्यो नानीको जस्तै त्यो उत्पादन हुने मासी छैन रे सेतो मासी मासी हड्डीको मासी चाहिँ पछाडिको मासी छैन रे त्यो जस्तै ब्लड उत्पादन हुन्छ नि सर त्यसको ऊ छैन रे छैन चढाइरहनु पर्छ हजुर कहिले कहिले चढाउनु कतिखेर एक महिना बिराएर हुन्छ कतिखेर बिस पच्चिस दिनमै कतिखेर त झन् पन्ध्र दिनमै सिद्धिन्छ डक्टरले के भन्नु भएको छ उपचार सम्भव छ कि छैन हजुर हुनसक्छ भन्नुहुन्छ पैसा कतिसम्म लाग्छ भन्नु भएको छ त्यो पहिला त हामीलाई खासै थाहा थिएन सर ब्लड चढाउँदै गर्दाखेरि खासै थाहा थिएन तर चिटोन लग्दाखेरि मात्रै तपाईँको छोरीलाई यस्तो यस्तो भएको छ सेतो रगत कम रातो रगत पनि कम हुने भन्नुहुन्छ अनि अब यहाँ सल्लाह गर्छौँ इन्डियातिर भए पनि पठाउँछौँ भन्नु अहिलेसम्म कति पैसा खर्च गर्नुभयो त्यो त भयो सर धेरै बार तेह्र त भयो होला सर दर्जी दाईसित पहिला नै भेटभाट्यौँ दाईले यता ब्लड चढाउने बेला दाईलाई फोन गरेको गरी गर्छौँ ब्लड नपाउँदाखेरि फेरि नानीलाई चाहिने फेरि फ्रेस ब्लड हो नानीलाई चाहिने बेला दाई नानीले यस्तो यस्तो समस्या भएको छ ब्लड खोजिदिनु पऱ्यो भन्दाखेरि दाईले कहिले नाइ भन्नुहुन्न पछि भए पनि एक दिन रोकेर भए पनि दाईले गराइदिनुहुन्छ यताउता मान्छे खोजेर नानी यो यो नम्बरमा फोन गर मैले भनेछु भन्नुहुन्छ र दाईले यताउता खोजिदिएर गराइदिनुहुन्छ एकजनालाई मेरो छोरीलाई सहयोग गरिदिनु होला म बोल्न सक्दिनँ खाम हामी त्यति नेपाली बोल्न सक्दैनौँ खाम बोलेर त्यो पनि मेरो छोरीलाई सबैले सहयोग गरिदिनु होला धेरै नगरे पनि थोरै थोरै हजुर सकेसम्म मेरो छोरीलाई बचाइदिनु होला बचाइदिनु भयो भने तपाईँहरूको पनि ठुलो तपाईँलाई बोल्न अप्ठ्यारो भइरहेको छ पिरहेको छ है तपाईँलाई समस्या छ तपाईँले आफ्नो काम भाषा मगर भाषा नै भन्न सक्नुहुन्छ पारले यो जङ्गा झाले चाउसो रङडेङ चौजी जे गुनगाङ खर्क गामी मा पाङ्डु अहिले डेट नेपालीमा पाङ्डु अहिले डेट टागिल सङ्चो खैङ पाङ्डी डोस टुठो आउँ टाढे पारेङ्गा झाले सोहे झिडुकिन जेले मिनी जे धर्म टासन गाम गा जामिनी चाउस अकराङकिन जेलैमिनी कहिलेको कस गामिन जस्तो शान्त छ मि एजगा त हो बेला गाम जेले पारले सकेसम्म जे दौ अनुसार गामिनी चाउ गाजा चाउ ताकिन गाम गाँटा चुया पार दाजुभाइ दिदीबहिनीलाई पार लैछ गाउँ गाँटा चुसे बिखा न्युस्याउता चाहिँ पार लैछ